ल नमस्कार साथीहरू, यो हो लोकल कुखुरा। हेर्नु होला भाले यस्तो छ है है भाले, हेर्नुहोस् भाले, ठ्याक्कै 5 महिना पुगेर छमा लागेको कुखुराहरू हुन् यो भालेहरू। 700 रुपियाँ केजीमा, 4 महिना पुगेपछि 700 रुपियाँ केजीमा बिक्री हुन्छ भने पोथी हेर्नु होला। यो पोथीले 80-90% अन्डा पार्छ। भाले पाल्दा पनि फाइदा छ, पोथी पाल्दा पनि फाइदा छ, पोथी पाल्दा झन् धेर फाइदा छ है साथीहरू। 600 रुपियाँ क्रेट छ यसको अन्डा काठमाडौँमा। यहाँ 1000 कुखुरा छ यस्तो छ। यदि तपाईँलाई चाहिएछ भने कन्ट्याक्ट गर्नु। यसको चल्ला, यही चल्ला हो, यसकै यही माउहरूको चल्ला पाउँछ। एउटा चल्लाको अब 55 रुपियाँ मिक्स चल्ला, 55 रुपियाँमा एउटा चल्ला पाउनुहुन्छ। अल नेपाल डेलिभरी हुन्छ। तर के छ भने तपाईँको भाडा चाहिँ लाग्छ है साथीहरू। चल्लाको 300 चल्ला लानुभयो भने एउटा सिटको भाडा लाग्छ, अल नेपाल डेलिभरी हुन्छ। यसलाई यसरी पाल्नु सक्यो भने धेरै राम्रो छ, फाइदा पनि छ। तपाईँको अन्डा पार्नुको लागि पोथी पाल्नुभयो भने, 200 पोथी पाल्नुभयो भने पनि तपाईँले दिनमा 190 अन्डा पार्छ अथवा 180 अन्डा पार्छ। तपाईँले पोथी पाल्नुभयो भने, भाले पार्नुभयो भने 4 महिनामा 1400-1400 यो बिक्री गर्न सक्नुहुन्छ एउटा भाले। पोथी हो भने तपाईँको अन्डा पार्नु 6 महिनादेखिको मध्य राम्रोसँगले अन्डा पार्नु थाल्छ भनेदेखि तपाईँको अन्डा पार्नु थालेको अर्को 1 वर्षसम्म यिनीहरूले अन्डा पारिरहन्छ। र यिनीहरू बुढी भइसकेपछि बेच्दाखेरि पनि 350-450 रुपियाँ केजीमा बिक्री गर्न सकिन्छ। यिनीहरूलाई यसै गरेर राखिदिनुपर्छ, यस्तोमा बस्छ यिनीहरू। हेर्नु होला मजाले यसरी गर्नुपर्छ, यसबाट पनि तपाईँहरूले पैसा राम्रोसँगले कमाउन सक्नुहुन्छ। र रोगहरूको बारेमा चाहिँ तपाईँहरूलाई म रोगको बारेमा, औषधि उपचारको बारेमा, दानाको बारेमा सबै तपाईँहरूलाई बताइदिन्छु, आइडिया दिन्छु, कसरी पाल्ने, कुन तरिकाले पाल्ने त्यो पनि दिन्छु। कुखुरा खोर यसरी बढ्नुपर्छ सस्तोमा, सबैभन्दा मुनिबाट या जाली हालेको छ, जालीभन्दा माथि पराल हालेको छ, परालभन्दा माथि सिल्पोलिङ प्लास्टिक हालेको छ, यसरी गर्नु छ। यतिको तरिकाले कुखुरा पाल्नु सक्यो भने हामीले मजाले पैसा कमाउन सक्छौँ। महिनाको 30-40 हजार कमाउनु लागि त्यति गाह्रो छैन। तर साथीहरू, धेरै पैसा कमाउँछु भनेर तपाईँहरूले धेरै चल्ला हालिदिएको चाहिँ 1000-1200-500 भन्दा माथि एकैचोटि हाल्नुभयो भने तपाईँहरूलाई फाइदा हुँदैन। बजार हेरेर 100-300 तपाईँले पाल्नु सक्नुहुन्छ। र तपाईँले खोरमा चाहिँ हरेक दिनमा एकचोटि, हप्तामा एकचोटि भिरकोन भिरुनिल भन्ने भाइरसबाट नियन्त्रण गर्ने, भाइरसलाई बचाउने औषधि तपाईँहरूले स्प्रे गरिरहनुपर्ने हुन्छ। तपाईँले स्प्रे गरिरहनु भयो भने कुखुराहरूलाई आँखा पाक्ने रोगदेखि लिएर ख्याख्या गर्ने होइन, सम्पूर्ण रोगहरू निको बनाउन सकिन्छ। एकदम ख्याल गरेर गर्नुपर्छ, बेला बेलामा टक्सिनहरूको औषधि दिइरहनुपर्छ, भिटामिनहरू बेला बेलामा दिनुपर्छ अलिअलि। दाना भनेको तपाईँले सुरुमा बोइलरको दिनुपर्छ, अनि त्यसपछि लेसको दाना दिनुपर्छ। एकदमै राम्रो छ, यसमा फाइदा छ। अनुभव लिँदै लिँदै गऱ्यो भने हुन्छ। मैले कुखुरा पालेको लगभग 9 वर्ष भयो यसरी कुखुरा पालेको। हेर्नु होला अन्डा पार्छ यहाँ माथि गएर यिनीहरूले, वहाँ तल पनि अन्डा पार्छ, माथि अन्डा पार्छ, यिनीहरूले सबै ठाउँमा अन्डा पार्छ। अनि त्यसपछि अन्डा पारिसकेपछि टिप्ने हो, मजाले ख्याल गरेर गऱ्यो भने एकदमै धेरै फाइदा छ। गऱ्यो भने हुन्छ नेपालमै साथीहरू, हुँदैन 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 भनेर हामी डराउँछौँ कुखुरा पाल्नलाई गर्नलाई, तर हुन्छ। यहाँ अन्डा हुन्छ, हेर्नुहोस् यहाँ अन्डा पार्छ यिनीहरूले, अन्डा यस्तो हुन्छ। सम्भावना छ, नेपालमै गऱ्यो भने पनि एकदमै धेरै सम्भावना छ, तर गर्नु चाहिँ पर्छ है साथीहरू। यसको अन्डा 600 रुपियाँ केरेट छ, मिक्सचल हालेर भाले मासुमा बेचेर पोथी अन्डाको लागि राख्नुभयो भने फाइदा हुन्छ। हिजो आज त हेर्नुहोस् त, चितवनदेखि लिएर इन्डियासम्मको अन्डा गाउँ गाउँमा जान्छ। गाउँमा जाँदा जाँदै 10-15 दिनमा पुग्छ अन्डा, बिग्रिसकेको अन्डा हाम्रो गाउँ घरमा लेसको अन्डा खाइरहेको हुन्छ। तपाईँले 100 मात्रै अन्डाको लागि यस्तो पोथी पाल्नुभयो भने
तपाईँले एउटा गाउँलाई पुग्छ होइन, एउटा गाउँलाई अन्डा दिनु पुग्छ 600 रुपियाँ क्रेटले बेच्नु भयो भने धेरै फाइदा हुन्छ है। 100 एउटा पाल्नुभयो भने 80-90 दाना अन्डा पार्छ। 80-90 दाना भनेको 3 क्रेट अथवा 3 क्रेटकै कुरा नगर्नु, 2 क्रेटै पारेछ, 1.5 क्रेट पारेछ भने पनि तपाईँको 1500 दिनमा 1500 अन्डा पार्छ यिनीहरूले। 100 एउटाको राम्रो पाल्नु भयो भने फाइदा छ, गऱ्यो भने सम्भावना धेरै छ। हामी युवाहरू थोरैबाट गाउँमै अब आफ्नै ठाउँमा गरिसक्यो भने धेरै एकैचोटि धेरै धेरै नगरेर थोरै थोरैबाट हामीले थोरै थोरैबाट गर्छु थोरैबाट गऱ्यो भने हुन्छ भनेर थोरैबाट अनुभव दिँदै काम गऱ्यो भने धेरै फाइदा छ। कृषिमा चाहिँ एकैचोटि धेरै पाल्छु धेरै पैसा कमाउँछु भनेर सोच्नु हुँदैन, त्यो भएको कारणले थोरैबाट अनुभव लिनुपर्छ। हेर्नु होला यसरी पानी दिने हो, यहाँ सफा पानी दिनुपर्छ, दाना यो भाँडाहरूमा दिने हो। यस्तो छ साथीहरू बस्नु, राति यहाँ बस्छ मजाले, राति गएर बस्छ, अलिक कमजोरी कमजोरीहरू पनि भागेर माथि गएर बस्छ। यस्तो बनाइदिनुपर्छ, ठाउँ खुल्ला हुनुपर्छ, हावा छिर्नुपर्छ अनि सुक्खा हुनुपर्छ। यहाँ सबै भुसे भुस्छ, भुसालेको हो। अब यहाँ मलै मल हो, यो मल पनि 300 रुपियाँ बोरा बिक्री हुन्छ, मल पनि 300 रुपियाँ बोरा बिक्री हुन्छ, अन्डा अन्डा बिक्री हुन्छ, यसको मासु भाले भाले बिक्री हुन्छ, एकदमै फाइदा छ। मल्टी हो यो भएको, के भन्छ यो अन्डाको लागि पनि मासुको लागि पनि सबै, यो पूजाआजा गर्नुको लागि पनि काम दिन्छ, सबैको लागि काम दिन्छ यो कुखुरा। हेर्नुहोस् यो आइज पोथी आइज, यस्तो हुन्छ पोथी, हेर्नुहोस् औ यस्तो हुन्छ पोथी, हेर्नुहोस् भाले यस्तो घाटे खुइले पनि छ, पुवाफुल्टे पनि छ, जस्तो जस्तो छ त्यस्तै त्यस्तै छ भालेहरू, कुखुराहरू वा भाले, हेर्नुहोस् जोक्कड भाले, यस्तो खतरा भाले आउँदैछ है। यस्तो छ साथीहरू, यसरी गर्नु पनि अर्कै मजा छ है, कुखुरा पालन गर्नु पनि एकदम मजा हुन्छ, अर्कै मजा छ कुखुरा पालन गर्नु पनि। हेर ऊ तल ऊ अन्नपान्ठाको माथि माथि पोखरा यसरी जाल ठाउँ बसिरहन्छ, यस्तो छ अन्डा पार्ने ठाउँ। यिनीहरू दाना भनेको दिनमा 2 चोटि दिन्छ, बिहान 1 चोटि बेलुका 1 चोटि, एउटा कुखुरालाई 100 ग्रामको दरले दाना दिइन्छ दिनमा, बिहान 50 ग्राम बेलुका 50 ग्राम, यस्तो छ, खतरा छैन साथीहरू। हेर्नु चाहिँ दामी छ है साथीहरू, दामी छ, एकदम दामी छ है। रहर रहर लाग्दो लाग्दो कुखुराहरू हुन्छ, एकदम रमाइलो पो हुन्छ त यस्तो यस्तो। हेर्नु हेर्नु यता उस्तै छ, उता उस्तै छ, कुखुरै कुखुरा ततातै कुखुरै कुखुरा। भाले यो भाले अहिले 1800 लाउँछ एउटाको, 1800-2000 यतिको भालेलाई। साथीहरू यसको चल्लाहरू म तपाईँहरूलाई मेरो ह्याचरी पनि देखाउँछु, म तपाईँहरूलाई मेरो ह्याचरी पनि देखाउँछु, मेरो आफ्नै उत्पादन आफ्नै ह्याचरी चल्ला आफै बनाउँछु, माउ आफ्नै ह्याचरी आफ्नै नर्सरी आफ्नै कृषि फार्म पुरै आफ्नै छ साथीहरू। हेर्नुहोस् यहाँ छ मेरो ह्याचरी, हेर्नुहोस् हप्तामा 8000 चल्ला निस्कन्छ, 8500 चल्ला अन्डा। हेर्नुहुन्छ भने यस्तो हुन्छ अन्डा, यो अन्डा 600 रुपियाँ क्रेट छ अहिले साथीहरू, यस्तो पुरै सेतो चाहिँ हुँदैन, तर यो लोकल, तपाईँले बजारको 3 दाना खानु र 1 दाना खानु एउटै हो, बजारको गन्ध आउँछ कस्तो ठस्स गनाउँछ भने यो कोहीले गनाउँदैन, एकदम मिठो हुन्छ। यहाँ ह्याचरी हेर्नुहोस्, ह्याचरी यहाँ हेर्नुहोस्, यहाँ 15000 अन्डा छ, यहाँ 15000 अन्डा, यस्तो छ, विश्वासले काम गर्नु होला, बिचौलियाको भर परेर काम गर्नुभयो भने, सस्तो खोजी हिँड्नुभयो भने तपाईँहरू डुब्नुहुन्छ। हामी जस्तो मान्छेसँग कन्ट्याक्ट गर्नुहोस्, मेरो नम्बर 9860-8740-54 ललितपुर गोदावरी, एउटा नम्बर एकदम मैटार भन्ने ठाउँमा छ, विगत 9 वर्षदेखि कुखुरा पालन गरिरहेको छु, चल्ला बिक्री वितरण गरिरहेको छु है साथीहरू। ल अब दसैँको लागि चल्ला चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोस्, म अल नेपाल डेलिभर गर्छु,
भाले चल्लालाई 90 रुपियाँ, भालेपछि मिक्स चल्लालाई 50 रुपियाँ, विशेष चाहिँ म मिक्स चल्ला धेरै बेच्छु, भाले त्यति छानिँदैन, पोथी चल्लालाई 35 रुपियाँ है साथीहरू, ल कन्ट्याक्ट गर्नुहोस्।